एमाले अध्यक्ष केपी शर्मा ओली अहिले दुई तिहाई निकट मत सहितको शक्तिशाली प्रधानमन्त्री देखिन्छन् बाहिरबाट हेर्दा, तर उनको समर्थनको बलियो स्रोत नेपाली कङ्ग्रेस हो। कङ्ग्रेस बिना ओलीको हलचल सम्भव छैन। त्यसै कारण प्रधानमन्त्री ओली नै भए पनि सरकारको कामले कङ्ग्रेसकै स्वार्थपूर्ति बढी गरिरहेको छ। अब राजनैतिक संयन्त्र नै निर्माण गरी सरकारलाई थप लगाम लगाउने प्रयास भइरहेको छ। राजनैतिक संयन्त्रको पासो सरकारका काम कारवाहीलाई प्रभावकारी बनाउन भन्दै ओली र देउबाकै नेतृत्वमा राजनैतिक संयन्त्रको गठनसँगै समानान्तर शक्ति अभ्यासको जोखिम बढेको छ। हुन त समितिको नेतृत्व ओली र देउबाको छ, र समितिमा सदस्य कङ्ग्रेसबाट पूर्णबहादुर खड्का, गगन थापा, आरजु राणा र रमेश लेखक, अनि एमालेबाट ईश्वर पोखरेल, शङ्कर पोखरेल, विष्णु रिमाल र विष्णु पौडेल छन्। 10 सदस्यीय समितिमा ओलीको मात्र जोर चल्न सम्भव छैन। देशको प्रधानमन्त्रीले मन्त्री परिषदबाट देशका लागि महत्त्वपूर्ण निर्णय लिनुभन्दा पनि अब त्यसलाई राजनैतिक समितिले लिने महत्त्वपूर्ण निर्णय कार्यान्वयन गर्ने थलोको रूपमा विकसित गर्ने प्रयास भइरहेको छ। हुन त संविधानले समेत परिकल्पना नगरेको यस्तो समितिको चर्चा पहिलो पटक भइरहेको होइन। नेकपा कालमा पनि ओली नै प्रधानमन्त्री रहेको बेला त्यस समय प्रचण्डले राजनैतिक समितिको आवश्यकता महसुस गरेका थिए, तर ओलीले उक्त प्रस्तावलाई ठाडै अस्वीकार मात्र गरेनन्। त्यस समय संविधानले नै परिकल्पना नगरेको समितिको आवश्यकता नरहेको ओलीको भनाइ थियो, तर ओली अहिले त्यस्तै समितिमा आलो पालोको संयोजक बन्न पुगेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार निर्माण हुँदा संविधान संशोधन, आर्थिक समृद्धि र सुशासन मुख्य एजेन्डा थिए। त्यसमा पनि नेकपा एमाले र कङ्ग्रेस बीच संविधान संशोधनको एजेन्डा नै प्रधान थियो। देश विकास नहुनुमा राजनैतिक अस्थिरता जिम्मेवार रहेको र राजनैतिक अस्थिरताको स्रोत नै मिश्रित निर्वाचन प्रणाली रहेको बुझाइमा कङ्ग्रेस एमाले सहमत देखिन्थे र त्यसको लागि संविधान संशोधनको एजेन्डामा उनीहरूको जोड थियो। तर सरकार निर्माण भएको झण्डै 4 महिना बित्दा पनि संविधान संशोधनमा सरकारले देखिने गरी केही गरेको छैन। पछिल्लो समय नेपाली कङ्ग्रेस भित्रको इतर समूहबाट भइरहेको आलोचना र सरकार परिवर्तनको चर्चाका बीच गठन भएको समितिले ओली सरकारलाई थप प्रभावकारी र सशक्त बनाउँछ वा ओली सरकार सँगै समानान्तर शक्तिको अभ्यास गर्छ, त्यो भने हेर्न बाँकी छ। तर यसले जोखिम बढाएको छ। अहिले नेपालले अभ्यास गरिरहेको शासकीय स्वरूप नेपाली विशेषता सहितको संसदीय व्यवस्था नै हो। यस व्यवस्थामा देशको कार्यकारी अधिकार प्रधानमन्त्रीलाई हुन्छ। राम्रो गरे पनि नराम्रो गरे पनि मुख्य जिम्मेवार हुनुपर्ने व्यक्ति प्रधानमन्त्री नै हो। जस र अपजसको भागीदार पनि उही नै हुनुपर्छ। संसदीय व्यवस्थामा प्रधानमन्त्री वा मन्त्री परिषदलाई जिम्मेवार बनाउने वा जवाफदेही बनाउने काम संसदको हो। यदि सरकारले संविधान र ऐन नियम विपरीत काम गरेको छ भने त्यसको जाँच्ने काम अदालतको हो। तर सरकारलाई नै निर्देशित गर्ने गरी राजनैतिक संयन्त्रको निर्माण गर्ने र प्रधानमन्त्रीलाई कमजोर बनाउने प्रयास संसदीय मान्यता विपरीत छ। साथमा प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको व्यक्तिलाई जिम्मेवारीबाट भाग्नको लागि पनि यसले बाटो खोलिदिएको छ। हुन त अहिले सरकार ओलीको भए पनि स्वार्थ कङ्ग्रेसकै बढी पूर्ति भइरहेको छ, र अब विदेश नीतिमा पनि कङ्ग्रेसले जस्तो सोच्छ त्यही नीति पछ्याउनु पर्ने बाध्यता ओलीलाई आइलागेको छ। कङ्ग्रेसी स्वार्थको रक्षक ओली। अहिले सरकारको नेतृत्वमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भए पनि उनी कङ्ग्रेसी स्वार्थको एक बलियो रक्षकको रूपमा सत्ता हाँकिरहेका छन्। वैचारिक रूपमा एमाले र कङ्ग्रेस बीच आकाश पातालको फरक छ, तर अहिले उनीहरू एक साथ सरकार हाँकिरहेका छन्। जहाँ ओलीको प्रयास एकपछि अर्को विफल भइरहेको र कङ्ग्रेसी स्वार्थ पूर्ति भइरहेको देखिन्छ, त्यसैको सबैभन्दा गतिलो उदाहरण रासोपा सभापति रविको पक्राउ र रासोपा विरुद्ध ओली र एमाले पंक्तिको सशक्त आवाज पनि हो। जबकि सहकारीको मुद्दामा कङ्ग्रेसले संसदको बैठक नै अवरुद्ध गर्दा त्यतिबेला ओली रविप्रति निकै सकारात्मक थिए र संरक्षक पनि, तर अहिले रासोपा विरुद्धको सरकारको आक्रामकतामा एमाले भन्दा कङ्ग्रेसकै स्वार्थ बढी सिद्ध भइरहेको छ। आन्तरिक नीतिमा मात्र होइन बाह्य नीतिमा पनि एमाले अब कङ्ग्रेसको पछि लागिरहेको त होइन भन्ने आशंका बढ्दै गएको छ।
कंग्रेसको सहमति बिना ऊ एक्लै अघि बढ्न सक्ने अवस्थामा छैन। विदेश नीतिमा ओलीको परीक्षा, उनको चीन भ्रमणको बेला सरकारले बीआरआईको कार्यान्वयन बारे के गर्छ भन्ने कुराले पनि धेरै हदसम्म निर्धारण गर्नेछ। बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको विषयमा यहाँ चर्चा भइरहेको छ। यसलाई न्यू सिल्क रोड परियोजना पनि भनिन्छ। यो चीनको मुख्य रणनीतिक कार्यक्रम हो। सन् 2017 मे 12 नेपाल र चीनले एमओयू साइन गर्यो। त्यो फ्रेमवर्क, त्यो डकुमेन्ट हाम्रो संसदमा उपलब्ध छैन। त्यो हामी सार्वभौम नेपालीहरूले हेर्ने गरी र सार्वभौम संसदले पढ्ने गरी उपलब्ध गराइदिन आज रुलिङ होला भन्ने अपेक्षा राखेको छु। मलाई लाग्छ बिआरआई एमसिसीको प्रतिस्पर्धी कार्यक्रम होइन। एमसिसी ग्रान्ट थियो, बिआरआईले सफ्ट लोन भनेर चिनको नीतिमा के छ भने बिआरआई लगायत चिन सरकारको चर्को ब्याज दर 2%-4% ब्याज दर तोकिएको छ र त्यसमा चाहिँ वर्ल्ड ब्याङ्क र एडिबीको बारेमा पनि यहाँ चर्चा भए। वर्ल्ड ब्याङ्क र एडिबीको सफ्ट लोन 0.50-1% मात्रै ब्याज दर रहने गर्छ। हाम्रो वर्ल्ड ब्याङ्कसितको साझेदारी धन्दै 70-80 वर्षको देखिन्छ। यस कारण पनि यसलाई निर्मम भएर छुट्याउन र चिनको ऋणलाई हामीले चिनसँग ऋणै लिन हुँदैन भन्नेतिर हामीले इङ्गित गरिरहेका छैनौँ, तर चर्को ब्याज दर हामीले बोक्न सक्दैनौँ। नेपाली कङ्ग्रेसको बुझाइ बिआरआईलाई लिएर नेपालका वामपन्थी शक्तिको जस्तो छैन। कङ्ग्रेसका नेताहरूले संसदमै पनि बिआरआई प्रति बारम्बार आशंका व्यक्त गर्दै आएका छन्। बिआरआई विरुद्ध नै नबोले पनि यस विषयमा संसदमा छलफल हुनुपर्ने र बिआरआई अन्तर्गत चर्को ब्याजमा होइन यदि अनुदान दिन्छ भने मात्र लिनुपर्ने कङ्ग्रेसी तर्क छ। प्रति व्यक्ति नेपालीहरूले 82,000 रुपियाँ को भारी बोकेका छन्। त्यो ऋणमा हामीले पोखरा विमानस्थलको ऋण थपेर बोक्न पर्नेछ। यस कारणले गर्दा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि निरपेक्ष भएर चिनको ऋण नै हुँदैन, लिनै हुँदैन चिनसँग भन्ने भन्दा पनि यदि त्यो ग्रान्ट छ भने लिन सकिन्छ। अन्यथा धन्दै 1.5 खरब हामीले डेब्ट चाहिँ जुन बोकिराखेका छौँ र तिरिराखेका छौँ वर्षेनी, यो ऋण फेरि थपिएर हामी कहीँ पुग्न सक्दैनौँ। अब यसमा बिआरआईको कार्यक्रममा 5 घोषित उद्देश्यहरू छन्। ती घोषित उद्देश्यहरूमध्ये पोलिसी हार्मोनाइजेसन र पोलिसी कोअर्डिनेसन भनेको छ। मूल 2 कुरामा म यहाँहरूलाई स्पष्ट गराउन चाहन्छु। यहाँ संशयहरू पनि चिनसँग नलिने भारत पक्षधारहरू, अमेरिकी पक्षधारहरू भनिन्छ, चिनका पक्षधारहरूले पनि त्यसरी नै भनिरहेका हुन्छन्। यस कारण पनि मैले यहाँहरूलाई के स्पष्ट पार्नुपर्नेछ भने सामान्य स्वभाव महोदय मार्फत यी उद्देश्यहरू, पोलिसी हार्मोनाइजेसन भनेको हामी चिन र नेपाल एउटै देश होइनौँ। पोलिसी हार्मोनाइजेसन भनेको के हो भने यसलाई चाहिँ नीतिगत समन्वयमा क्षेत्र अधिकारका लागि नीतिहरू समान छन् भनेको छ। 2 मुलुकको नीति समान हुन सक्दैन। यस विषयमा कङ्ग्रेसका सांसद मात्र होइन, कङ्ग्रेसबाट विगतमा परराष्ट्र मन्त्री भइसकेका एनपी साउदले पनि संसदमा चासो व्यक्त गरेका थिए। चिनको बिआरआईलाई लिएर सत्ता सौदाबाजीको औजारको रूपमा प्रयोग गरिएकोमा उनको असन्तुष्टि थियो। चिनलाई हामी बिआरआईमा सम्झौता गर्दैछौँ, सम्झौता गर्न तयार छौँ भन्ने किसिमको लगातार सन्देश दिने र त्यो सन्देशलाई, त्यो अनुभूतिलाई सत्ता समीकरणका सन्दर्भमा प्रयोग गर्ने र त्यसको ठाउँमा अन्य छिमेकी मुलुक र अन्तर्राष्ट्रिय समुदायलाई हामी बिआरआईलाई रोक्दैछौँ, रोकिराखेका छौँ भन्ने किसिमको अनुभूति दिलाउने कच्चा किसिमको कूटनैतिक चाल भयो, कूटनैतिक प्रयत्न भयो भने त्यसले छिमेकी मात्रै होइन अन्तर्राष्ट्रिय समुदायको नजरमा पनि नेपालको प्रतिष्ठा घट्न सक्छ। कङ्ग्रेस बिआरआई प्रति सशङ्कित छ।
कांग्रेस भूराजनैतिक वा आफ्नो वैचारिकी कुन कारणले कांग्रेस शंका अभिव्यक्त गरिरहेको छ त्यो अझै प्रष्ट भइसकेको छैन। तर कांग्रेसको उक्त भोलीले ओलीलाई भने सकसमा पार्दै लगेको छ, किनकि वाम शक्तिमा पनि एमाले नेपालमा बीआरआई अन्तर्गतका परियोजनाहरू कार्यान्वयन हुनुपर्ने भन्ने विचारको बलियो समर्थक हो। एकातिर मात्रै भन्ने कुरै होइन, एकातिर एक चोप अर्कोतिर अर्को चोप कुरा गर्ने, जब हामी त्यो भाषा प्रयोग गर्छौँ त्यसपछि त्यहाँ कहीँ न कहीँ शङ्काको वातावरण बन्छ। तर हामीले पहिलो हाम्रो अनुदान गरिदिन्छ, अनुदान छैन भने त्यसभित्र अर्को सफ्ट लोन भन्ने छ। अहिले यहाँ सफ्ट लोनको चर्चा पनि गर्नुभयो लगभग साथीहरू, सफ्ट लोनमा हामी हामीलाई उपयुक्त हुन्छ भने हामी सफ्ट लोनमा जाने हो कि हामीले छलफल गर्नुपर्छ। अनि होइन, हामीलाई त यो परियोजना अगाडि बढाउँदा त्यसले जुन किसिमको रिटर्न दिन्छ, त्यसले जे खालको चाहिँ प्रतिफल दिन्छ, त्यो प्रतिफल दिँदा कमर्सियल लोनै लिएर पनि इन्ट्रेस्ट रेट हाई भर्कै लिएर पनि हामीलाई फाइदा हुन्छ भने हामी त्यो निष्कर्षमा पुग्छौँ भने होइन, पुग्नेको छ। त्यो त हामीले गरेका छौँ त थुप्रैसित, इक्जिम ब्याङ्क भन्ने, इक्जिम ब्याङ्क अफ इन्डिया, इक्जिम ब्याङ्क अफ चाइना, यी दुईवटाका तपाईँहरूले एकचोटि परियोजनाहरूको एग्रिमेन्ट हेर्नुहोस् त, कति कडा छन्, कति शर्तहरू मानेर हामीले त्यहाँ गरिरहेका छौँ। दुइटै मुलुकको मैले टाढा गइनँ तपाईँहरूसित, अनि हामी अरू चाहिँ गर्दै जाने। अनि एउटा यो पनि फेरि के हो भन्ने कुरामा प्रोजेक्ट वाइज भोलि नेगोसिएसन गर्ने विषय बाँकी रहँदा रहँदै अहिले नै हामी न्यारेटिभ खडा गरेर अनि एक खालको पर्सेप्सन डेभलप गरेर यो हुन्छ र हुँदैन भनेर जुन किसिमको जियो पोलिटिक्स यो चाहिँ मतलब ड्र्याग गर्न खोजिरहेको छ हामीलाई, त्यतातिर ड्र्याग हुने कुरा हामीले गर्न हुँदैन। तपाईँहरू सबैलाई थाहा छ दक्षिण एसियामा भारत र भुटान बाहेक सबै मुलुकले बिहारलाई सम्झौता गरेका छन्, भारत र भुटान बाहेक। अब भारतको आफ्नै फरेन पोलिसीको आफ्नो इन्ट्रेस्ट छ, उसको कम्पिटेटिभ पावर होला, उनीहरूले कम्पिटिसन गर्ला, उनीहरूलाई नभए पनि उनीहरू आफ्नो हिसाबले जान सक्ने भइसक्यो होला, तर हामी त त्यो युगमा छैन। बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बिआरआईको कार्यान्वयनका लागि समाजवादी मोर्चा र एमालेले विगतदेखि नै आवाज उठाउँदै आएका छन्। हुन त नेपालका कम्युनिस्ट शक्ति बिआरआईको पक्षमा निरन्तर जसो नै बोलिरहेका छन्। उनीहरूले चीनले सुरु गरेको बिआरआई नेपालको हितमा रहेको र यसको कार्यान्वयन हुनुपर्ने बताइरहेकै छन्। तर उनीहरूको इच्छा बोमोजिम बिआरआईले गति लिन सकिरहेको छैन र भइरहेको विलम्बप्रति उनीहरू पनि सन्तुष्ट छैनन्। अहिलेसम्म सहमति नहुनुको पछाडि ऋणको पासोको प्रश्न चाहिँ एउटा प्रचारबाजी गरिएको चाहिँ छ र यो यथार्थ सम्बन्ध विषय होइन। किन त भन्दाखेरि चाहिँ ऋणको प्रश्न भनेको चाहिँ कतिखेर हो त भन्दाखेरि जब परियोजनागत आधारमा चाहिँ योजनाहरूको चाहिँ इस्टिमेट लगत इस्टिमेट तयार गरेर कति ग्रान्टमा गर्ने, कति लोनमा गर्ने, कसले कति सेयर गर्ने भन्ने कुराको सन्दर्भमा, अपुग बजेटको सन्दर्भमा, ऋणको सन्दर्भ उठ्न सक्छ। अन्यथा अहिले परियोजना कार्यान्वयनको चरणमा, नीतिगत कार्यान्वयनको चरणमा ऋणको प्रोभिजन कहीँ पनि छैन, चाहिँ कुनै पनि ऋणको प्रावधानै छैन। ऋणको प्रावधानै नरहेको अवस्थामा ऋणको प्रश्न उठाएर चाहिँ जसरी अब्स्टेकल गरिरहेको चाहिँ छ, जसरी अवरोध भइरहेको चाहिँ छ, यो अवरोध हुनु बेठिक छ भन्ने लाग्छ। त्यस कारणले यो प्रक्रियामा सहमति गर्नुपर्छ, हस्ताक्षर गर्नुपर्छ भनेर चाहिँ गत चाहिँ अध्यक्ष कमरेड प्रचण्ड नै स्वयं प्रधानमन्त्री भएको बेलामा पटक पटक प्रयास गर्नुभयो र लास्टमा त कतिसम्म पुग्नुभयो त भन्दाखेरि चाहिँ यो परियोजनामा हामीले हस्ताक्षर नगर्ने हो भने चाहिँ एकातर्फ चाहिँ कतिपय परियोजनाहरू एमसिसी लगायतका एसपिपी लगायतका कतिपय परियोजनाहरू चाहिँ बाध्यात्मक रूपले स्वीकार गर्नुपर्ने, अर्कोतर्फ चाहिँ तपाईँको नेपालको राष्ट्रिय हितमा रहेको, विकासको हितमा रहेको, कुनै पनि प्रकारको चाहिँ तपाईँको राष्ट्रिय स्वाधीनतालाई कुन चाहिँ नहुने प्रकारका चाहिँ परियोजनाहरूको बारेमा स्वीकार गर्नुहुन्न भनेर चाहिँ जो लगातार ढङ्गले चाहिँ विभिन्न कोणबाट कतिपय देशी कतिपय विदेशी शक्ति केन्द्रहरूले जुन ढङ्गले दबाब दिने गरिरहेको छ र त्यही ढङ्गले दबाब दिइरहने हो भने यो अवस्थामा प्रधानमन्त्री चाहिँ कतिसम्म रहिरहने चाहिँ, यो अवस्थामा यसलाई हस्ताक्षर गर्न नपाउने हो भने प्रधानमन्त्री छोड्ने कि के गर्ने भन्ने प्रश्नको बारेमा पनि पटक पटक छलफल गर्नुभएको चाहिँ थियो। माओवादी केन्द्रका महासचिव मात्र होइन, नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवले पनि बिआरआई विरुद्ध भ्रम सृजना गर्न खोजिएको भन्दै उनको बिआरआई नयाँ सभ्यताको लडाई भएको दावी छ। कुनै पनि अर्को गलत खालको चाहिँ प्रवृत्तिको दबाबले अब सही खालका सम्झौता र होइन विषयहरूलाई पनि फेरि डाइभर्ट गर्ने, बङ्ग्याउने, भाँचकुच पार्ने, अपव्याख्या गर्ने र त्यसको मार पनि फेरि हामीले नै खेप्नुपर्ने भयो भने चाहिँ त्यो नेपालको लागि दुर्भाग्य हुन्छ। त्यसकारण हामीले भने के हो भने अहिले चाइनाले गरेको आधिकारिक व्याख्या नेपाली जनताले र नेपालका सबै पार्टीहरूले प्रारम्भिक अवस्थामा बुझेको कुरा र आज पनि हेर्दाखेरि प्रयोगमा कोही पनि त्यस्तो ठुलो समस्या नआएको बारेमा हामीले स्पष्ट गर्नुपर्छ।
वाम शक्ति को इच्छा को बावजूद पनि बीआरआईले अपेक्षित गति लिन सकेको छैन। अहिले देशको प्रधानमन्त्री ओली छन्। हुँदै गरेको उनको चीन यात्राको संयोजनको जिम्मेवारी परराष्ट्र मन्त्री आरजू राणाको काँधमा छ। आरजू कंग्रेसकी नेत्री हुन् र कंग्रेस बीआरआई प्रति सशंकित रहेको अवस्थामा कंग्रेसलाई नै बाइपास गरेर के सरकार अगाडि बढ्न सक्ला? अहिले के गर्छौं हामी बीआरआईको बारेमा? प्रधानमन्त्रीको यो भ्रमणको बेलामा चाहिँ छलफल हुन्छ कि हुँदैन तपाईँको जिज्ञासा त्यसैमा आधारित छ। यसमा हामी सत्तारूढ गठबन्धनमा छलफल गर्छौँ र सत्तारूढ गठबन्धनमा जे सहमति हुन्छ त्यसअनुसार हामी प्रस्तुत हुन्छौँ, किनभने हाम्रो एकल सरकार होइन। यदि बीआरआई प्रतिको विगतको कङ्ग्रेसी बुझाइमा परिवर्तन नआए ओलीको चीन यात्राले पनि बीआरआईको कार्यान्वयनमा गति दिने सम्भावना न्यून छ। उता ओलीलाई अर्को बाध्यता पनि छ कङ्ग्रेससँग। सरकार टिकाउन कङ्ग्रेसको साथ अत्यावश्यक छ भने निर्वाचनमा एमालेको मुख्य प्रतिस्पर्धी पनि कङ्ग्रेस नै हो। अहिले स्थानीय तहको निर्वाचनमै मुख्य प्रतिस्पर्धी एमाले र कङ्ग्रेस नै छन्। मिल्दै लड्नुपर्ने बाध्यता अहिले कङ्ग्रेस र एमाले नेतृत्वलाई छ, जसले सत्तामा ओलीको समयावधि त बढाउला तर सुशासन र समृद्धिको नागरिक आकाङ्क्षालाई भने यस्तो विरोधाभासपूर्ण सरकारले कमजोर बनाउनेछ। हवस् त, आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषण सहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।